नमस्कार दर्शकहरू म जगदीश खरेल आज म मधेस मुद्दाको विषयमा कुराकानी गर्नेछु तराई मधेसको सन्दर्भमा आवाज उठेको राजनीतिक रूपले औपचारिक ढङ्गबाट आवाज उठेकै पनि सत्तरी असी वर्ष भएछ दुई हजार आठ सालमा वेदानन्द झाले सुरु गर्नुभएको तराई कङ्ग्रेसको त्यो अभियानदेखि यताको यो अवधिसम्मको अवस्था हेर्ने हो भनेदेखि धेरै प्रयासहरू भए धेरै सङ्घर्षहरू भए धेरैले बलिदानी दिए तराई मधेसको मुद्दाको सन्दर्भमा धेरै नेता भए धेरै मन्त्री भए राष्ट्रपतिसम्म पनि भए तर जनताको हिसाबले हेर्ने हो भनेदेखि उपलब्धि के भयो त यति धेरै व्यवस्था परिवर्तन हुँदाखेरि पनि भन्दाखेरि तात्विक रूपले ठुलो आमूल परिवर्तन तराई मधेसको जनताको जीवनमा चाहिँ देखिएको छैन त्यसैले मधेस मुद्दाको आधारभूत कुराहरू अहिले पनि जहाँको तैँ छन् भनेर पराई मधेस सम्बन्धी विश्लेषकहरू पनि भन्ने गर्छन् र रा, राजनीतिक दलका नेताहरू पनि बेला बेलामा स्वीकार गर्छन् र अहिले पनि राजनीतिक दलका नेताहरूलाई यो मधेसको मुद्दालाई चुनावी मुद्दा सत्ता आरोहणको मुद्दा मात्रै हो यो जनताको मुद्दा चाहिँ बन्न सकेको छैन भन्ने आरोप उनीहरूलाई लागिराख्छ पछिल्लो समयको घटनाक्रम हेर्ने हो भनेदेखि उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी भर्खरै सरकारबाट बाहिरिएको छ समाजवादी पार्टी सरकारबाट बाहिरिएको आसपासमै अर्को महत्त्वपूर्ण राजनैतिक दल राष्ट्रिय जनता पार्टीले नेकपासँग दुई बुँदै सहमति गरेको छ राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा तालमेल गर्ने भनेर समाजवादी पार्टी बाहिरिँदै गर्दा राजपा चाहिँ अलिकति नजिकिँदै गएको हो कि नेकपासँग भन्ने अड्कलबाजी र सङ्केतहरू पनि देखिएका छन् त्यसो हो संगी संगी भने अब राजपा र समाजवादी पार्टीको एकता के हुन्छ कि राजपा र नेकपा बिचको सम्बन्ध अब नजिकिँदै गएको हो र यो नजिकिएको सम्बन्धले सरकार पनि अब सँगै चलाउँ सङ्घीय सरकार भन्नेसम्मको बाटो तय गर्छ यो विषयमा आज हामी केही सिधा प्रश्नको सिधा जवाफ खोज्ने कोसिस गर्नेछौँ मेरो साथमा राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतो हुनुहुन्छ स्वागत छ तपाईँलाई धन्यवाद सन्चै हुनुहुन्छ तपाईँको त भर्खरै एउटा पारिवारिक सुखद समाचार पनि <laughs> आयो छोराको बिहे गर्नुभयो होइन बधाई छ धन्यवाद <laughs> त्यो पनि काठमाडौँसँग साइनो जोड्नुभयो त्यो पनि काठमाडौँको एकदमै टिपिकल नेवार समुदायकी छोरी सम्धि सम्धिनी त्यता पाउनु होइन त्यसबाट एउटा बिहे त अब दुई व्यक्तिको बिचमा भनौँ नि हुने हो तर यसबाट केही न केही सन्देश त जान्छ त स्वाभाविक हो नेपालको भूगोलको एकीकरण त दुई सय पचास वर्ष पहिले भयो भौगोलिक एकीकरण भयो तर भावनात्मक एकीकरण त हुन सकेन नि त्यो हामी सामाजिक रूपले पनि भावनात्मक एकीकरण होस् भनेर प्रयास गरिरहेको हो तर त्यतिले त पुग्दैन जुन यहाँले समस्या भन्नुभयो मधेसको समस्या या जनजातिको समस्या या दलितको समस्या हिमाल पहाड तराई मधेसका समस्या भनेको त्यो राजनीतिक एकीकरण राजनीतिक मुद्दा समस्याहरू समाधान नहुनु हो के छोरा बुहारीको लभ म्यारिजै थियो पहिला अलिकति पारिवारिक कुरा गर्न चाहन्छ त्यसलाई स्वीकार उक्ति दिनुभयो तपाईँहरूले समर्थन गर्नुभयो उत्सवै मनाउनु भयो अब नि होइन तपाईँ मधेसी पर्नुभयो उहाँहरू यहाँको टिपिकल नेवार पर्नुभयो दुईवटा संस्कार दुईवटा कल्चर एकै ठाउँमा सानो नेपाल त अब घरमै हुने भयो यो त भावनात्मक एकता को बिल्कुल नै हुनुहुन्छ दुवै परिवार बिल्कुल इन्टरकास्ट म्यारिज राम्रै हो दाइजो लिनुभयो कि लिनु भएन त्यो त सिस्टम छैन त्यस्तो छैन हाम्रो तराई मधेसमा चाहिँ नि दाइजोको समस्या ठुलो छ दाइजो छ राजेन्द्र महतोले चाहिँ के गर्नुभएछ आज सार्वजनिक रूपै सोधेको दाइजो लिनुभयो कि लिनु भएन दाइजो त्यो समाजको कलङ्क हो दाइजो चाहिँ लिनु भएन कलङ्क हो त्यो त्यो जो त्यसलाई त बिल्कुल समाजबाट त्यस्तोलाई बिल्कुल हटाउनै पर्छ तपाईँले के गर्नुभयो भनेको दाइजो लिनुभयो कि लिनुभयो है अब आज केही प्रश्न तपाईँसँग राजपासँग अघि पृष्ठभूमिमा पनि भने समाजवादीसँग अथवा सरकारसँग अहिलेको चाहिँ राजनीतिसँग जोडिएका केही महत्त्वपूर्ण प्रश्नहरू तपाईँलाई सोध्छु सिधा इमान्दारी साथ जवाब होला है हुन्छ समेजक ज्यू बिलकुल सोध्नुहोस् न अब नेकपासँग चुनावी तालमेल राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा चुनावी तालमेल गर्नुभयो त्यसको मतलब चाहिँ मूल प्रश्न अहिले के आएको छ भने नेकपा र राजपा अब नजिकिँदै गएका हुन् त भन्ने आएको छ के भन्नुहुन्छ है त्यस्तो देखिएको होला त्यो जब बार बार पानी बार बारको पार्टीसँग त्यस्तो समझौता भोनी नहीं तो विगत एक साल पहले कम्युनिस्ट पार्टी हमी समर्थन दिया और समर्थन फिर्ता ली सके हमारे बीच में संवादहीनता को अवस्था थोड़ी बोलचाल थे कई संपर्क संबंध दिएन एक रोटी एक चाह अचानको तो समझौता तो में हम आयो त त्यो त्यसले गर्दाखेरि यहाँले जुन भन्ने छ नि त्यो चाहिँ त्यो स्वाभाविक हो त्यो चाहिँ अचानक तपाईँ नै संयोजक भएपछि कि तपाईँ संयोजक भएको बेलामा बेला बेलामा हलचल बेला बेलामा हलचल त्यो त भइरहेको छ क्रमभङ्ग के प्रचण्डको भाषामा भन्दा भइरहेको छ नि भाजपाभित्र पनि त्यो के छ भने परिस्थिति समय मिल्दो रहेछ अहिले चाहिँ कस राष्ट्रिय सभा निर्वाचनको प्रोजन को लगी हमी समझौता गए राष्ट्रीय सभा को निर्वाचन आज भाग दुई महीना पैले भेन दुई महीना पैले अर्क संयोजक हो एक महीना पची भाई अर्क संयोजक होकर में हो राष्ट्रीय सभा को निर्वाचन मेरे कार्यकाल में होने भाग राष्ट्रीय सभा प्रदेश नंबर दुई को निर्वाचन को प्रसंग में चाह कार्टी को बहुमत छेन अब नभए ठाउँमा अहिले पालो परेर को अर्को कोही संयोजक भएको भएदेखि नेकपासँग यो सम्झौता हुन्थ्यो कि हुँदैन थियो भनेर म भन्छु त्यही हुन्थ्यो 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 त म भन्छु नि पुरै जवाब सुन्नुहोस् अनि अर्को प्रश्न गर्नु होला कस्तो छ भने प्रदेश नम्बर दुईमा जुन राष्ट्रिय सभाको मतदाताको अवस्था हो कुनै पनि पार्टीको बहुमत छैन कस्तो अवस्था छ भने राजपा समाजवादी र रा काङ्ग्रेस तिनटै पार्टी एकै ठाउँमा मिल्यो भने गठबन्धन गरेर बहुमत पुग्दो रहेछ उता कम्युनिस्ट पार्टीको पनि बहुमत छैन योभन्दा पहिलेको चुनावमा हामी तिनटै पार्टी मिलेर बहुमत पुऱ्याएर दुई दुईवटा सिट बाँटेको थियो काङ्ग्रेस समाजवादी र रा राजपा अब योपालि के भयो भने लोट्री सिस्टममा चाहिँ खाली भयो दुईवटा सिट हाम्रै खाली भइदियो हाम्रो दुईवटा सिट थियो राष्ट्रिय सभा दुईवटै खाली इस बीच समाजवादी को सीट खाली भो रेस को एटा सीट खाली भो हम टी ती पार्टी को सीट नहीं चारवटा सीट खाली भार अब यह चार सीट त तो भर्न पर्यो अब तेक चुनाव भैर माघ गते अब तो चुनाव प्रयोजन को लगी गठबंधन को कुरा भक्ल तो कसले न स हमी प, हमी दु तीन मध्य दुई पार्टी मिले नसक्ने भो तो उसको को या तीन पार्टी मिलनु पे या संघ मिलनु पे कोई हमी तीन मध्ये कोई मिले भने पुक दो रही जा उसको तीन हजार प्लस भोट हो हमारे दो हजार प्लस भोट जाना को दो हजार दो हजार प्लस हो यो अवस्था वोट को यो अवस्था समाजवादी पार्टी को अध्यक्ष उपेन्द्र यादवजी दिन निर्वाचन हामीले त झन् जुटिस खाली भएपछि हामी त अब के हुने हो त्यो दुईवटा सिटको रक्षा गर्नुपऱ्यो भनेर उपेन्द्रेवेले गठबन्धन त गर्नुपऱ्यो नि एक्लै त पुग्दैन हाम्रो तपाईँको पनि पुग्दैन काङ्ग्रेससँग पनि पुग्दैन तिनटै मिलेपछि पुग्छ त पहिले पनि हामी गरे त अहिले पनि तिनटै पार्टी गठबन्धन गरौँ र आफ्नो सिट जोगाऊँ हाम्रो दुई सिट जोगिन्छ तपाईँको एउटा र कङ्ग्रेसवटा सिट जोगिन्छ भनेर भन्दाखेरि कङ्ग्रेससँग गठबन्धन गर्न मिल्दैन ठ्याक्कै भन्दिनँ उहाँले मिल्दै मिल्दैन झन् काङ्ग्रेसको सिट त खोज्नुपर्छ त्यो लाइनमा सरकार सरकारी पार्टी नौ हा त्यति बेला अनि का के अरे फेरि एउटा सिट थपिन् मेरो त्यो पनि भन्नुभयो अनि यसको क्लियर भयो त्यो यो पुरानो गठबन्धन चाहिँ काङ्ग्रेस समाजवादी राज राजभाव गठबन्धन चाहिँ काम लाग्दैन काम लाग्दैन उहाँ नगर्ने भयो अब हामीलाई सङ्कट भयो हाम्रो दुई सिट त अब गयो अब किनभने अब त्यो सिट उहाँ त सरकारी पार्टी सरकारसँग उहाँ कुरा भइरहेको थियो हामी कोसँग कुरा गर्ने अब यही बिचमा के भन्ने सरकारी पार्टीसँग हाम्रो इन्टरेक्सन कति न कतिबाट सुरु भयो दुई थी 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 था। था यो दुई सिट सरकारी पार्टीको एउटा निश्चित सिट थिएन त्यहाँ सिट त हाम्रो थियो अनि सरकारी पार्टीबाट कतैबाट आयो त्यो कुराहरू आयो कि गठबन्धन अब सरकारी पार्टी उपेन्द्रसँग कति गठबन्धन गर्न चाहन्थ्यो चाहँदैन त्यो त त्यो दुनियाँलाई थाहा छ मैले भन्ने कुरा होइन हामीसँग कुरा चल्यो कुरा चलेपछि हामी त दुईवटा सिट बचाउने उसमा त छँदैछौँ कसरी बचाउने अब उताबाट अफर आएपछि हामीले राजेन्द्र महतोज्यू उताबाट सुन्नु उपेन्द्र यादवलाई ठ्याक ठ्याक्क पाखा लगाएर पाखा लागेर तपाईँ ठ्याक्क गठबन्धन यो तालमेलमा छिर्न <laughs> सक्नुभयो कति चतुर मान्छे कि तपाईँ अब के छ भने होइन होइन अब त्यो त सरकार भा... अब सरकारी पक्षलाई सोध्नु पर्ला या ओपेनजीलाई सोध्नु पर्ला सरकार भएको गठबन्धन अब समाजवादी पार्टीले छिरेर थोरै छिर्न पाइन्छ गाह्रैसँग छिरियो त्यसो कठिनै भयो समाजवादी पार्टी र सरकारी पार्टी, पार्टी सँग के कस्तो सम्बन्ध उहाँहरूको थियो छ त्यो त उहाँहरूले था। थाहा होला हामीले मतलब छैन हाम्रो त चुनावी तालमेल गर्नु पर्या थियो चुनावी तालमेल त जोसँग भोटको आदान प्रदान मिल्छ उसँग गर्ने हो के नीतिगत गठबन्धन त होइन सैद्धान्तिक तालमेल त होइन यो त चुनावको तालमेल भोटको आदान त्यो ठिक छ कि मैले मैले जान्न चाहेको चाहिँ अहिले नेकपा र अब अस्तिसम्म समाजवादी पार्टीबिच गठबन्धन थियो दुई तिहाई बहुमतको सरकार थियो उनीहरू सरकारमा थिए होइन यस्तो अवस्थामा उनीहरू बिचको गठबन्धन हुनुपर्ने ठाउँमा उनीहरू बिच भएन टक्क राजेन्द्र महतो राजपा र नेकपा बिच होइन दुई बुँदे टक्क सम्झौता भयो अचम्मित पारिदिनु भयो नि तपाईँले अब के छ भने राजनीतिमा खरेलजी एउटा स यो तपाईँ राजनीतिको सामान्य कुरा के बुझ्नुपर्छ भने राजनीति पर्मानेन्ट चाहिँ दोस्त र दुश्मन हुँदैन के जहाँ हुँदैन जहाँ कुरा मिल्छ उहाँ दोस्ती भए हुन्छ जहाँ कुरा मिल्दैन उहाँ दुश्मनी भइसक्यो अर्को संयोग भन्नुहोस् त रेशम चौधरीको सन्दर्भमा पनि उहाँलाई शपथ गराउने सन्दर्भमा तपाईँ नै संयोजक हुनुहुन्थ्यो है राजा पाएको थिएँ ठ्याक्क त्यति बेला म संयोग भएको थिएँ र त्यति बेला म संयोग भइसक्यो त्यति मात्र होइन केपी ओलीसँग केपिओलीसँग तपाईँलाई त कसरी पनि जोडिन्छ भने तपाईँहरू एकअर्काको अघि भन्नुभयो भने बोलचालै बन्द भएको जस्तो अवस्थाका मान्छे धनुषामा चुनाव जित्नुभयो तपाईँले हेर्नुहोस् त त्यहाँसम्म पनि अब त्यति बेलाको एमालेको कतै न कतै हात छ कि मधेश आंदोलन को म नेतृत्वकर्ता थे मधेश आंदोलन जितेक हो हिजोसम तई भोटर ते भोटर कम्युनिस्ट पार्टी एमआल मतदान कराया तब जस्तुषा तो क्षेत्र कोई जनता एमआल ने भोट कराया थी एमा जीता थी है न, तो थे नोट कराया तो भाग रापरपा तो कृष्ण कृष्णचंद्र मल्ल केप मल्ला भोट कराया जिता थी रो ल चुनाव में राजपाल जितायो राज त्यो आन्दोलनलाई जिताएको मलाई पनि जिताएको होइन वास्तवमा मधेस आन्दोलनलाई जिताएको र मधेस आन्दोलनको रापताप खास गरेर प्रदेश नम्बर दुईमा आन्दोलन भएको थियो त्यो प्रदेश नम्बर दुईको अधिकांश सिट त हामी जित्यौँ नि त त्यो चाहिँ कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको त भोट भए आफै जित्थ्यो नि त राजेन्द्र महतोसँग केपी ओलीको यो कस्तो संयोग भइरहेको छ भनेर खोजेको कि मैले केपी ओलीसँग मेरो त दोस्ती त छँदैछ नि यो चुक्यो तपाईँहरू त एक हिसाबले जब छ महिनाको त्यत्रो आन्दोलन भयो मुलुकले नाकाबन्दी बिहोर्नु पर्यो त्यो आन्दोलन सुन्नु सुन्नुहोस् सुन्नुहोस् नेतृत्व तपाईँ गरिराख्नु भएको थियो अर्कोतिर ओली यहाँ सरकारको नेतृत्व गरिराख्नु भएको थियो तपाईँ पूर्व फर्किनुहुन्थ्यो उहाँ पश्चिम फर्किनुहुन्थ्यो उहाँ उत्तर फर्किनुहुन्थ्यो तपाईँ दक्षिण फर्किनु हुन्थ्यो होइन भने यस्तो मान्छेहरू किनभने कहाँबाट यहाँ दुई सहमति गर्न आइपुग्यो भन्ने कुरा नि अहिले प्रधानमन्त्री हो उहाँ देश चलाउनु पर्छ हाम्रो सहयोग चाहिन्छ भने उहाँ त आउनुपर्छ नि आएर सुख छ उहाँलाई कृपा हो कृपा यो तो चुनावी तालमेल हो बाकी क्रो में गठबंधन होने सरकार समर्थन चाहिए आउँछ दुई बुधे तो समझौता को दुई बुधे में तो कुछ लेखा तो uh, uh, भो संवादहीनता को अवस्था तोड़क रही कि अब तो संवाद पनि गर्ने रे सरकारी प्रस्ताव पक्ष प्रस्ताव आएको संवाद गर्ने त तो गरौ अब संवाद गर्दा कर हाम्रो समर्थन सरकारलाई आइन्छ हाम्रो सहयोग चाहिन्छ भने चा हामीले उठाएका सवालहरू सम्बोधन गर्नुपर्छ त त्यो त उहाँ त झन् जेवा ठाउँ पुगेकोले त उहाँ त गर्नै पर्छ नगरेर हुन्छ एक डेढ वर्ष अगाडि सरकारलाई दिएको समर्थन फिर्ता लिनुभयो होइन त अहिले पनि फिर्तै लिइरहेको अवस्था छ अब यता कार्यगत एकता यो तालमेल चुनावी तालमेल गर्नतिर लाग्नु भएको छ राष्ट्रिय सभाको लागि भोलि तपाईँ सरकारकोमा जान पनि त सक्नुहुन्छ त्यसको तयारी हुँदैछु बिलकुल भन्दैछु बिल्कुल किन किन हुन सक्दैन हामीले उठाएका सभाहरू यो सरकारले सम्बोधन गर्यो भने पचासौ मान्छे बलिदान दिएको छ यस सवालको लागि छ महिना आन्दोलन भएको छ नाकाबन्दीसम्म गएको छ कठोर आन्दोलन गर्नु परेको थियो अरबौको नोक्सान भएको छ त्यो आन्दोलन त्यो मागको लागि त्यो माग सरकार यो सरकारले पुरा गर्यो भने त कति राम्रो हुन्थ्यो यो सरकार तपाईँ तपाईँ सुन्नुहोस् न पुरा कुरा सुन्नु जुन सरकारले हाम्रो यो कुरा सहयोग के अरे माग पुरा गर्छ त्यो सरकारलाई हामी सहयोग गर्छौँ समर्थन गर्छौँ आवश्यकता पऱ्यो भने सहकारी समेत गर्छौँ यदि त्यो आवश्यकता महसुस सरकारले गर्यो भने त्यसैले म त भन्दैछु नि यत्रो कठोर आन्दोलन उठाइएका माग सरकारबाट पुरा गराउने हो र यो दुई तिहाइको पुग्ने सरकारले पुरा गर्यो भने यो सरकारलाई सहयोग समर्थन गर्छु भने अस्ति पनि गरेकै हो नि समर्थन नगरेको नै फिर्ता भनेर उपेन्द्र यादव उन्नाइस महिना सरकारमा रहनुभयो अनि फेरि कुरा गरेन भने अब यो, यो, यो सवाल उपेनजीलाई उपेनजीको सवाल उपेनजीलाई सोध्नु जो जोसँग सम्बन्ध छ उसैलाई सोध्नु तपाईँलाई भनौँ म सत्तरी वर्ष भएछ तराई मधेस अघि मैले पृष्ठभूमिमा भने नि तराई मधेसको सन्दर्भमा राजनैतिक रूपले औपचारिक ढङ्गबाट आवाज उठाएको यो पछिल्लो चा पछिल्लो एक दशकको तपाईँले इतिहास हेर्नु भने चार दर्जनभन्दा बढी त चाहिँ मन्त्री भएछन् खोइ त समस्या जहाँको तै त अब ठिक भन्नुभयो अब ल सुन्नुहोस् अब यो मुलुक नेपाल निर्माण अढाई सौ वर्ष पहिले भयो कसले निर्माण गर्यो पृथ्वीनारायण शाहले निर्माण गर्यो के गर्यो नेपालको भूगोलको एकीकरण गर्यो म अघि बनाएको थिएँ नेपालको भूगोलको एकीकरण त भयो तर भावनात्मक एकीकरण भएन पृथ्वी नायण शाह ते बेलाईकरण करने बेला में अठारह सदी में पृथ्वी नायण शाहलेगे मैं पटक पटक आज बोलिए भन्ने गए यो नेपाल भने को चार वर्ण छत्तीस जात को साझा फुलबारी हो यो साझा फुलबारी बनाइयो बनाइयी का शासक साझा फुलबारी बनाए यो नस्लवादी चिंतन र रोचब नस्लवादी राष्ट्रवाद को स्थापना गयो रखन समस्या त्या रही समस्या त्यो समस्यालाई समाधान गर्ने त्यसको लागि दबाब बनाउने पटक पटक प्रयास भएको छ तर तपाईँ तपाईँ तपाई तपाई भन्नुहोस् न उधारो सहमतिमा केपी ओली नेतृत्वको सरकारमा तपाईँ जानुहुन्छ या जानुहुन्न त्यो सरकारले राजपाले उठाएको माग पुरा गर्यो भने त्यो सरकारलाई सहयोग समर्थन र सरकारले आवश्यकता सम्झ्यो भने जहाँसम्म हुन्छ त्यहाँसम्म सरकारमा सरकारमा सहभागी हुन त दुई साल भन्दैछु आज तपाईँलाई राजपा अध्यक्ष मण्डलको संयोजक राजेन्द्र महतोलाई सोधिरहेको यो प्रश्न कि उन्नाइस महिना उधारो सहमतिमा उपेन्द्र यादव त्यो बर्बाद भयो उप प्रधानमन्त्री बन्नुभयो स्वास्थ्य मन्त्री बन्नुभयो यता आएर अन्तिममा केही हप्ता कानुन मन्त्री बन्नुभयो र सरकारमा उहाँको सहरी विकास मन्त्रालय पनि थियो अब राजेन्द्र महतो चाहिँ के भन्नुहुन्छ अब के उहाँले त्यस्तै लिखित सम्झौता अब संविधान संशोधन गर्ने यो सुधार गर्ने मधेसका मुद्दा यो गर्ने भनेर कागजमा सहमति गरेको भोलिपल्ट तपाईँ पनि सुटबुट <laughs> लाएर सरकारमा जानुहुन्छ या मधेसका मुद्दा उठाउनलाई राजपा सडकमै रहन्छ ल भन्नुहोस् त यो जब चुनाव सकिया थियो त्यति बेला उपेन्द्र यादवलाई हामीले भनेका थियौँ हामीसँगै आन्दोलन गरेको माग पुरा गरेर मात्रै सरकारमा जानुहोस् सरकारको अफर त हामीलाई पनि आएको थियो तर हामी गएनौँ नि पहिले माग पुरा गर अनि मात्रै सरकारमा सहयोग मिल सर, गर्न मिल्छ भन्यो स के अरे सफाई गर्न मिल्छ भन्यो तर उपेन्द्रजी दुई बुध गरेर जानुभयो एउटा बुधेमा सरकारमा जानुभयो अर्को बुधा पेन्डिङ भयो त्यो चाहिँ त्यो कहिले पनि समाधान भएन र अहिले दुई वर्षपछि बल्ल चाहिँ के अरे समाधान भएन तपाईँले नि भन्नुभयो सारा दुनियाँले थाहा तपाईँको कुरा गर्नुहोस् हो त उपेनजीको तपाईँ कुरा गर्नुभएकोले त्यो कुरा मैले गरेँ अब तर हाम्रो कुरा हामीलाई जानु थियो भने त्यति बेला पनि जान्थ्यौँ नि त हामी अहिले पनि के भनेको भने अब जुन कुरा प्रष्ट रूपमा पटक पटक अहिले अहिले मैले भनिसकेँ फेरि तपाईँ रिपिट गराउनुहुन्छ सरकारमा सिधा जानुहुन्छ कि उधारो सहमति गरेर जानुहुन्छ जानु सहमति गरेर जाने सवालै उठ्दैन कुनै पनि हालतमा हुँदैन राज्यपालले उठाएका सवाल सरकारले सम्बोधन गर्यो भने सरकारको कुरा के अरे सपना पनि चिताउनु हुँदैन त्यो चाहिँ त्यो त्यो हुनै सक्दैन यो चाहिँ उधारोमा यो सम्झौता गरेर यो गरेर ऊ गरेर हामीले संविधान संशोधनका सवाल उठाएका छौँ मान्य रेशन चौधरीका रिहाइका सवाल उठाएका छौँ अन्त के भन्छ यो आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ताको सन्दर्भ उठाएका छौँ यी सवालहरू सम्बोधन हुनुपर्छ सम्बोधन भएको अवस्थामा सरकारलाई सहयोग समर्थन सहकार समेत गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो मान्य राजेन्द्र महतज्यू त्यसो भए यसो बुझौँ अहिलेको केपी ओली नेतृत्वको सरकारले संविधान संशोधन गर्यो भने पर्खिनुहोस् है त गर्यो भने रेशम चौधरीलाई रिहाई गर्यो भने अनि मधेस आन्दोलनको क्रममा घाइते भएका अघि जे जे सुनवाई गरेर कार्यान्वयन गरेपछि पनि बुझ्नुहोस् न अनि तपाईँ त्यति ढिलो बुझ्नुहुन्छ भने कसरी हो चाँडै चाँडै बुझ्नु न तपाईँको जस्तो तृक्षण बुद्धि छैन कि अलिक बुझाउनु प्रयास गर्नुहोस् अब चाहिँ अब बुझेँ अब अग... अब अग... अब र यो प्रश्न सम्भवतः तपाईँलाई आगामी दिनमा याद याद गर रेकर्ड गरेर राख्छु गर राख्नुहोस् किनभने राजपालाई अहिले त के आएको छ भने समाजवादी पार्टी बाहिरिएको छ राजपालाई राजपालाई कुर्सी नभई हुँदैन हतार छ कति चाँडो सरकारमा जाउँ कति चाँडो मन्त्रालय सम्हालौँ अब त्यसमाथि पनि राजेन्द्र महतो छ नि कति धेरै मन्त्री बन्नुपर्ने मान्छे अहिले सडकको सडकमा सत्ता नभई हुँदैन आरोप लाग्छ नि त तपाईँहरूलाई यो ननसेन्स आरोप हो यो, यो ननसेन्स आरोप नै ननसेन्स भन्दा भन्दै अघि मैले भने तपाईँ सत्तरी वर्षको मधेसको इतिहास हेर्नुहोस् मधेसी दल र तत्कालीन मधेसी दलहरू र नेताहरूले कतिचोटि सत्ता

सबैतिर गएर सङ्घर्ष गर्यो जब भ्याउँदैन भने फेरि फेरि सङ्घर्षकै बाटो लिँदैन मन्त्री बन्न बाहेक केही पनि भएन न आज मधेसको मुद्दा त मुद्दा त यति चाँडै त कहाँ समाधान गरे थाहै नि हामी सत्तरी वर्ष भएछ सुन्नुहोस् न अहिले संविधान निर्माण भयो यो काङ्ग्रेस कम्युनिस्ट मिलेर सरकार संविधान निर्माण गर्यो काङ्ग्रेस कम्युनिस्ट र एमाले के अरे काङ्ग्रेस एमआलए र माओवादी तिनटै मिलेर लोकतान्त्रिक आन्दोलन लोकतान्त्रिक क्रान्तिको के भन्छ नि यो चरण पुरा हो भनेर दुई हजार बहत्तरको संविधान बनायो अब संविधान नै त्रुटिपूर्ण मलाई विनम्रताका साथ निवेदन गरौँ मान्य राजेन्द्र महतोज्यू यो देशमा राजनीतिक दल र नेताहरू राजनीतिक इमान्दारी कम देखिन्छ कुरा बुझ्नुभयो त्यसैले कम... तपाईँले जतिसुकै भन्दा भन्दै पनि एउटा आशंका तपाईँमाथि बारम्बार आउने प्रश्न त के तपाईँले सामना गर्नैपर्छ भने राजपा

मन्त्री बनियो त न मन्त्री बनियो उधारो सम्झौता गरेर मन्त्री बनियो सर तपाईँ अडचालिस सालदेखि छ आउँदा कतिचोटि मानिएर मन्त्री बन्नुभयो कतिचोटि पार्टीको अध्यक्ष त न मन्त्री बनेर समस्या बनेर साध्य छैन न बनेर समस्या समाधान हुने हो न अध्यक्ष बनेर समाधान हुने हो के यो चाहिँ त्यो मन्त्री भयो भने मुलुकका समस्या हल हुने भयो त्यो कसले भनिदियो तपाईँलाई यो चाहिँ राज्य सत्ताको एउटा आफ्नो चरित्र हो के त्यो चार दिन राज्य सत्ताको चार दिवारीभित्र कसरी शासन चल्दो रहेछ मुलुकको समस्या कसरी समाधान हुन्छ अरे हामी त अब संविधान भन्दाखेरि गोली खाइरहेको थियो र संविधान घोषणा भयो खरेली तपाईँ कहाँ हुनु त्यति बेला

अब त्यो आन्दोलनमा गोली र लाठी लाग्नु कुरा उयो के अरे विगतको आन्दोलनमा अधिकारको मन्त्रीको कुरा गर्नुभयो अध्यक्षको कुरा गर्नुभयो नि तपाईँ यो नस्लीय चिन्तन सोचको आधारमा प्रश्नहरू नगर्नुहोस् के र गर्नुहुन्छ भने प्रीत पक्षको हिसाबले जवाब पनि राम्रोसँग लिनुहोस् म मन्त्री भएको थिएँ म अध्यक्ष भएको थिएँ म नेता थिएँ र यो संविधान बन्दाखेरि त्यति बेला हामी आन्दोलनमा थियौँ लडिरहेको थियो छ महिना कठोर आन्दोलन गरेको तर पनि नस्लीय चिन्तन र सोचको आधारमा यो नस्लीय चिन्तनवादीले संविधान जबरजस्ती जारी गर्यो यहाँ दिवाली मनायो तहाँ मातम मनाइयो पचासौँ मान्छेलाई शहीद बनाएर चाहिँ संविधान जारी गरियो अनि तपाईँ मन्त्री भएर के भयो भनेर त्यो त्यो प्रश्न उठाउनु मिल्छ अध्यक्ष भएर के हो प्रश्न उठाउनु मिल्छ त्यसैले अलिक तरिकैले कुरा गरौँ अलिकै तरिकैले बुझौँ जनताले बर्गलाउने काम नगरौँ के यो मिडिया सुन्नुहोस् यो यसरी हुँदैन के यो यो जनताले हेर्छ म जुन बोलिरहेछु जनताले जज गर्छ के हामी कुरा जुन गरिरहेछु हाम्रो कुरा गर्ने तरिका के हो प्रश्न उठाउने तरिका के हो र जवाब लिने तरिका के हो त बुझ्छ के त्यसैले राम्रोसँग विनम्रताका साथ सोधौँ तपाईँलाई सोधौँ अध्यक्षज्यू सोधौँ नि सोध दिन आएको हो नि त के भनेदेखि त्यत्रो धेरै गरेको मान्छे आज केपिओलीसँग कहाँबाट यस्तो सम्बन्ध नजिक भएछ भनेर जान्न चाहन्छु अब यो व्यक्तिले धेरै मधेसका जनताले यो पनि फेरि व्यक्तिगत आजसम्म तपाईँले म इन्टरभ्यू दिएको थिएन तर आएँ आएँ नि एउटा सम्पर्क स्थापित भयो भोलिको दिनको लागि केपी ओली पनि के भने के, के के भने यो राष्ट्रिय सभाको निर्वाचनको लागि बोलायो आएँ अब त्यसपछि वार्ता हुन्छ हाम्रो माको बारेमा के भन्छ राम्रो गर्यो भने राम्रो हुन्छ नराम्रो गर्नु फेरि फेरि सरको बाटो तताइन्छ के भयो र यसमा के भयो र यसमा के पनि जायज हुँदो रहेछ नि त जे पनि जाय आज मधेसका जनताको कुन चाहिँ मागको सुनवाई हुन्छ भनेर केपी ओलीको चाहिँ नि प्रतिबद्धता आएको थियो र तपाईँले चाहिँ नि तालमेलको लागि सिग्नेचर गर्नुभयो जम्मा दुईटा सांसदको लागि होइन बिल्कुल यथार्थ त यही होइन तपाईँले जतिसुकै मधेसको राजनीतिक आदर्शका का कुरा गरे पनि मधेसका मुद्दाको कुरा गरे पनि दुईटा सांसद लिनको लागि नेकपासँग चाहिँ तालमेल दुईवटा सांसद राष्ट्रिय सभामा आवाज उठाउने हो के यो नस्लीय चिन्तन र सोचको विरुद्धमा आवाज उठाउने त्यहाँ दुईवटा सांसद भएन भने राजाको आवाज पुग्दैन त्यो तपाईँलाई थाहा छैन दुईवटा सिट भनेको त जागिर हो त्यो तँ सन् जनताको प्रतिनिधि त्यहाँ गएर आवाज उठाउनुलाई चाहिएको थियो तँ दुईवटाको लागि गइस यही हो यही चिन्तन सोच हो यो हुँदैन के ठाउँ ठाउँमा आवाज उठाउनै पर्छ कस्तो राम्रो कुरा गर्नुभयो कि तपाईँले यो चाहिँ मलाई मन पऱ्यो यो तपाईँको यो कुरा चाहिँ मलाई मन पऱ्यो भोलि देश र जनताको सेवा गर्नु गर्नुपऱ्यो नि त त्यस कारणले गएर सरकारमा दुईवटा मन्त्री मात्रै हो र त्यो मन्त्री पायो भने त्यसले देश र जनताको सेवा गर्छ तपाईँ त स्वास्थ्य मन्त्री पनि धेरैचोटि हुनुभएको कि बिल्कुल, ए, बिल्कुल है धेरैचोटि हुनुभएको कति धेरै चाहिँ समस्या छ सरकारमा गएर सम्बोधन गर्नु परेन भनेर भोलि सरकारमा आउने पनि हुन सक्छ सरकारमा गएर समस्या समाधान गरिन्छ ठिक छ बिल्कुल त्यो कहाँ म इन्कार कहाँ गएर छु देशको शासन चलाउने सरकार नै हो र हामी सरकारमा पनि गएको कतिपल्ट गएको त्यो सरकारको चार दिवारी भित्र बसेर केही गर्न सकिन्छ भने गएको त्यो परीक्षण गर्न त्यो पनि भएन सात वर्षदेखि त्यही परीक्षणको आधारमा हामी योभन्दा पहिलेको संविधान नेता बन्नुभयो जनता जहाँको त त्यही त हामी यो पहिलेको संविधान सभामा पटक पटक संविधान निर्माणको क्रममा मधेसवादी पार्टीहरू पनि सरकारमा गए तर केही पनि हुँदो रहन्छ नि त त्यसपछि सात वर्षदेखि त्यो सरकार हामी टेकेनौँ किनभने त्यो सरकारको चार दिवारीमा बसेर पनि अप्ठ्यारो हुँदो रहेछ जबसम्म सरकार ठोस रूपमा यो गर्छु गर्दैन तबसम्म भरोसा विश्वास गर्न अप्ठ्यारो हुन्छ के त्यो हाम्रो अनुभवले चाहिँ भरोसा हुँदै जागेको छ अहिले पनि नै छैन कहाँ यो कहाँ भरोसा अब त्यो मुखबाट के अब तपाईँ कहाँ भरोसा विश्वास सम्भव छैन काम नगरेसम्म त मान्य राजेन्द्र महतोज्यू तपाईँलाई हाँसेकै राम्रो देखिन्छ नि <laughs> कहिले समाजवादीलाई इन गराउने राजपालाई आउट गराउने कहिले राजपालाई इन गराउने समाजवादीलाई आउट गराउने मधेस केन्द्रित एउटा सशक्त दल नभइकन त गाह्रो छ त्यसैले अहिले उता आउट हुँदै गर्दाखेरि तपाईँहरू इन हुने चाहिँ सम्भावना यो हो र यो चाहिँ प्रधानमन्त्रीको चाल हो र त्यसमा तपाईँहरू प्रयोग भइराख्नु भएको छ गोटीको रूपमा भन्ने पनि मधेस विश्लेषकहरूले विश्लेषण गर्छन् के जवाफ दिनुहुन्छ अहिलेसम्म त्यस्तै त्यस्तै भएको हो तर यो योपालि चाहिँ यो हुँदैन त्यो चाहिँ एउटालाई आउट अर्कोलाई इन गराउने त्यो खेलाउने र खेल्ने त्यो हुन सक्दैन त्यो राजापा त्यो उसमा फस फस्दैन फस्दैन न सभाले उठ्दैन यो पछिल्लो घटनाक्रमले चाहिँ समाज शङ्कामा लङ्का नजलाउन म भनेपछि भइहालु नि हुँदैन खेलाउने काम हुँदैन केपी ओलीले हामीले खेलाउन सक्दैन सब कुरा सार्वजनिक कार्यक्रममा तपाईँहरू एकअर्काको राजेन्द्र महतो र केपी ओली एकअर्काको तिखो आलोचक भए पनि भित्री रूपमा चाहिँ मन मिलेकै मान्छे हुन् कि अब हेर्नुहोस् देशको जस्तो देखिन्छ देखिँदै देशको प्रधानमन्त्री हो उहाँलाई सम्मान गर्नुपर्छ ठिकै छ अब मन मिलेको अब दुई तिहाईको सरकार हो केही गर्ला कि भनेर आशा गरिहाल्छु मधेसको त्यत्रो समस्याहरू छ समाधान गर्छ कि तपाईँ संयोजक भएको बेला धेरै धेरै कुराहरू भइरहेछन् अघि मैले जोडेँ म भन्दिनँ अब थप थप जान्न तपाईँलाई धेरै दुःख दिन्न तर है तर यो पछिल्लो घटनाक्रमले राजपा र समाजवादी पार्टी पार्टीबिचको एकताको जुन चर्चाहरू चलिरहेको छ त्यसको तपाईँ एक हिसाबले नेतृत्वदायी भूमिका पनि निर्वाह गरिराख्नु भएको छ वार्ता गरिराख्नु भएको छ नि एकतामै अलिकति असहज अवस्था आउँछ कि नहुन सक्छ कि भन्ने पनि चिन्ता छाएको छ के भन्नुहुन्छ अब के छ भने नौ महिनादेखि हामी एकताको कुरा गरिरहेछौँ समाजवादीसँग धेरै कुरा मिलिसकेको छ केही कुरा मिलेको छैन त्यो कुराहरू मिलाउने प्रयास अहिले पनि जारी छ र जहिले मिलिहाल्छ त्यसले एकता भइहाल्छ त केही छैन पहिला हतार तपाईँहरूलाई थियो एकताको लागि अब हतार चाहिँ समाजवादी पार्टीलाई हुन्छ पनि भनिन्छ हेरौँ नि त हतार भयो भने त राम्रै भइहाल्छ नि चार यो मुलुकमा वैकल्पिक शक्ति निर्माण गर्न जरुरी छ तपाईँले जुन पटक पटक उठाइराख्नु भएको छ नि के गरे यो मधेसवादी पनि हेर्नुहोस् यो यो ये मदेसी पहाड़ तराई मधेश का मधेशी जनजाति मुस्लिम थारू लगाय जो यो समस्या समस्या समाधान को जब सवाल उठनी त कांग्रेस होस् चाहे कम्युनिस्ट होस् या ये माले माओवादी सब एक चट्टा बट्ट एक ठाव आइह्स अब इसको लाई के भने यो कांग्रेस कम्युनिस्ट को विकल्प में एटा शक्ति चाहिए नेता मेंी जनता ने खोजी वैकल्पिक शक्ति खोजी रहे एट वैकल्पिक शक्ति निर्माण करूँ तो उद्देश्य का साथ हमें समाजवादी पार्टी संग एक खोजिया हो रजवादी पार्टी सक एक अन्य अन्य पार्टी सब पहचानवादी अधिकारवादी अशासन समृद्धि चाहने संगठन समूह व्यक्ति सब्नाने रहा विकल्प एक्टा लोकतांत्रिक एक्टा विकल्प चाह मूलूक दूँ बने त्यो प्रयोजनको लागि समाजसँग हामीले वार्ता गर्न खोज्या हो एकता गर्नु अब एकता होला त अब एकता प्रयास भइरहेछ होला सायद नहुने त कुरा के छ अब महाधिवेशनका आसपासमा हुनुहुन्छ के अरे तपाईँहरू अब ठिकै नि महाधिवेशन पनि होला एकता पनि होला राजनीतिक काम हो आज होला भोलि होला दुई दिन लेट होला ढिलो होला के फरक पर्छ तर प्रयास जा यसले असर गर्छ कि गर्दैन यो जो जुन अहिले समाजवादी पार्टी सरकारबाट बाहिरियो केही तपाईँहरूसँग निर्वाचनको सन्दर्भमा तालमेल हुँदैछ यो कुराले समाजवादी पार्टीसँगको एकता मा कुनै असर गर्छ गर्दैन केही असर गर्दैन के गर यो बिचमा उपेन्द्रजीसँग एक दुई दिन यता एक दुई दिन भएको छैन बाबुरामसँग कुरा भएको थियो तपाईँहरूले त शर्तै राख्नु भएको थियो क्यारे होइन सरकारबाट बाहिर आउनुहोस् अनि एकता गरौँ भनेर होइन हामीले के भनेको भने सरकार जुन सरकारमा तपाईँ जानुभएको छ त्यो चाहिँ माग पुरा गराउनुहोस् र माग पुरा गरिरहेको छैन भने सरकारमा बसेर के फाइदा हुन्छ छोडिदिए हुन्छ एकता गरौँ एकताको लागि शर्त पनि राख्नु भएको थियो तपाईँहरूले त्यो त्यही त भने माघ या त माग पुरा गराउने माग पुरा भइरहेको छैन सर भने सरकार छोडेर आउनुहोस् अनि एकता गरौँ त्यो पनि भनेको थिएँ त यो सर्त भन्यो कि सल्लाह भने त्यही हो माग पुरा भए छैन भने किन दुई बुझे तपाईँ समझदारी गरेर दुई साल भइसक्यो किन बसिरह्यो बेकारमा त्यो त हामीले भनेको फटक पटक हो नि त राजपाको अब नेकपासँग अरू कुनै खालका सहमति सम्झौता कागजमा हुने सम्भावना अब छन् कि हुनुहोस् एक बिल वार्ता त सुरु भएकै छैन सरकारको सन्दर्भमा सरकारको त्यही त भन्छ सरकारसँग दुई बुधे जुन हाम्रो समझदारी भएको छ राष्ट्रिय सभा निर्वाचनको प्रयोजनको लागि त्यसमा अर्को बुदामा छ नि एउटा के अरे वार्ता गर्ने सम्वाद गर्ने मुलुकका समस्याको सन्दर्भमा त्यो वार्ता भएको छैन अब त होला सायद कुन दिन होला त हाम्रा कुराहरू वार्ता होला कुराहरू राखिन्छ अब समस्याहरू राखिन्छ अब त्यो समस्याको सन्दर्भमा सरकार कुन रूपमा प्रस्तुत हुन्छ समाधान गर्ने सन्दर्भमा सरकार कसरी आउँछ समाधान गर्नेतर्फ सरकार आयो भने हामी सहयोग गर्छौँ किन सहयोग पहिला राजपा सरकारको कटु आलोचक अब आजबाट चाहिँ नि समाजवादी पार्टी सरकारको कटु आलोचक र आगो पोखिराख्नु भएको छ उपेन्द्र यादव ठिकै छ नि प्रतिपक्षमा हुनुहुन्छ त ठिकै छ नि हामी पनि प्रतिपक्षमै छौँ दिनु गर, ते ते गर, पनी, पनी, अब सरकारलाई समर्थन दिनुहुन्छ होला नि त गऱ्यो गऱ्यो भने त दिने नि समाधान गर्यो भने सरकारमा आए पनि नआए पनि अब समर्थन चाहिँ दिनुहोस् भनेर केपिओलीले भन्नु न न न उधारोमा त केही पनि हुँदैन त्यो समर्थन त फिर्ता लिन्छ सरकारमा जानै पर्दा बरु अहिले नआउनुहोस् पछि पुरा गरेर आउँला समर्थन चाहिँ पहिला दिनु त्यसको लागि काम गर्नुहोस् हामीले उठाएको सवाल के अरे सम्बोधन गर्नुहोस् हामी त समर्थन गरिदिउँला के बरु र आवश्यकताको आधारमा संविधानले पटक पटक आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुँदै जान्छ पहिला पनि केपी ओलीले बोलेको वाक्य यही हो आजको दिन पनि हुँदैन कामै गर्नु पर्छ कुरा त कडा गर्नुभयो तपाईँले व्यवहार के हुन्छ वेट एन्ड वाच हल्का ढङ्गले सोच्ने बानी छ हाम्रो के सब झन् बाइसै पछाडि हाम्रो मधेसमा कावत छ के एकै हिसाबले सोच्ने एकै हिसाबले त्यो त्यो बानी पनि बिस्तारै सुधार गर्नुपर्छ त्यो तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो त्यो हल्का रूपमा सोच्नु हुँदैन तर त्यो चाहिँ यहाँहरूले पनि महसुस गर्नुभयो आजको दिनमा आजको दिनमा राजनैतिक दलहरूले जुन हल्का रूपमा लिएर मधेसको मुद्दालाई गम्भीर रूपमा लिएनन् नि अबका दिनमा आज तपाईँले जे प्रतिबद्धता यो कार्यक्रममा गर्नुभयो नि अघि तपाईँले भन्नुभयो धेरै जनताले हेरिरहेछन् राजेन्द्र महतोलाई पनि मलाई पनि यो कार्यक्रमलाई भनेपछि

त्यो अवस्था आउनु भएन जुन अहिले तपाईँले प्रतिबद्धता देखाउनु देखाउनुभयो कम्तीमा मधेसको मुद्दाको सन्दर्भमा कायम राखिदिनु पऱ्यो अध्यक्षजी तपाईँले राख्नु पर्दैन हामीलाई थाहा छ कहाँ सिकाउने हामीले सिकाउने हो नेतालाई अनुरोध पो अनुरोध पो गरेको त मधेसको जनताको तर्फबाट जनता त तपाईँहरूको जनार्दन हुन् नि त सबै थोक हुन् नि त जनताले त भन्न पाए नि पाएन मधेसको जनता त पीडित अब यो नस्लिय चिन्तन सोचबाट छ अब त्यसबाट कुन दिन हामी मुक्ति दिलाउँला हेर्दै जानुहोस् न होला यो वैकल्पिक मैले भनिहालेँ नि वेदानन्द झा जा दुई हजार आठ सालदेखि राजेन्द्र महतो दुई हजार छ्याहत्तर सालसम्म आउँदाको अवस्था त अघि मैले अहिले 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 रहन्छ चिन्तन त्यस्तै छ केही समय लाग्छ पर्खिनु अब अन्तिममा मलाई बताइदिनुहोस् त मधेसको मुद्दाको सुनवाई गर्दै राजनीतिक सङ्क्रमण अहिले जुन छ यो चिर्दै मुलुकको राजनीति सही ट्र्याकबाट अगाडि बढ्नको लागि चाहिँ यो गर्न जरुरी छ यसरी अगाडि बढ्नुपर्छ भन्ने के छ कसरी अगाडि बढ्नु पर्ला अब देशको राजनीतिको सन्दर्भमा तपाईँले कुरा गर्न चाहनुभयो भने यो देशको सबभन्दा ठुलो समस्या के हो भने लोकतन्त्र राज्यको लोकतान्त्रिकरण नभएको लोकतान्त्रिक का आन्दोलनको कार्यभार पुरा भयो भनेर यो काङ्ग्रेस कम्युनिस्ट यो पश्चिमा चिन्तनबाट प्रेरित समाजवाद साम्यवाद उदारवाद के के बाद लिएर जुन अहिलेसम्म शासन भयो त्यो त्यसमा नेपाली इमाटोको गन्ध आएन होलिवाइनको गन्ध आइरहेछ त होलिवाइनको गन्धले मुलुकको समस्या समाधान गर्दैन त्यो गन्धमा जानुपर्छ जुन फेरि म भन्छु पृथ्वीनारायण शाहको चार वर्ण छत्तिस जातको साझा फुलबारी यो कुनै एउटा जातको फुलबारी होइन याद गर्नुहोस् है खरेलजी त्यो अन्त नभएसम्म यो मुलुकमा यो समस्या रहन्छ त्यसलाई समाधान गर्ने हो त्यसमा प्रहार गर्ने हो यो चाहिँ होली वाइनको गन्धबाट मुक्ति दिलाउनु पर्छ नेपाली माटोको गन्ध यहाँको राजनीतिमा आउनुपर्छ र त्यो राजनीति जब हिमाल पहाड तराई मधेसको सबै वर्ग समुदाय जात जातिको नेपाल जब बन्छ र नेपालीको स्वाभिमानको जब रक्षा हुन्छ सम्पूर्ण नेपालीको स्वाभिमानको कुनै एउटा जातिको पनि याद गर्नुहोस् म पटक पटक भन्छु यो मुलुक एउटा जाति एउटा नस्लिय चिन्तन सोचको आधारमा चलेको नस्लिय चिन्तन सोचको आधारमा यो राष्ट्रवाद निर्माण भएको त्यो गलत राष्ट्रवाद हो त्यसैले नेपाली चिन्तन नेपाली मा, मा, नेपाली नेपालीत्व के भन्छन् सम्पूर्ण नेपालीको नेपाली आत्मगौरवको सम्मान रक्षा कहिले हुन्छ त्यो काम बाँकी छ त्यो काम हामीले गर्ने हो र आगामी दिनमा यो अभिवारा छ यो हामीले पुरा गर्नुपर्छ तपाईँ अहिले भन्दै हुनुहुन्छ कङ्ग्रेस कम्युनिस्ट पार्टीका नेताहरूबाट त्यो आत्मबोध त्यो ओनरसिप उनीहरूले लिएका छैन त्यसकारण हामी वैकल्पिक शक्ति निर्माणको बाटोमा तपाईँहरू हुनुहुन्छ हिमाल पहाड तराई मधेस पूर्व पश्चिम यो नेपालको भूगोल जुन छ अघि तपाईँले महत्त्वपूर्ण एउटा अर्को कुरा के भन्नुभएको थियो भूगोलको एकता त पृथ्वीनारायण शाहले गरे तर मन मनको एकता गर्न बाँकी छ बिल्कुल बिल्कुल त्यो वैकल्पिक शक्ति निर्माण गर्न सक्नुहुन्छ एकदम राजनीतिमा असम्भव के छ अब जब चिन्तन सोच प्रारम्भ भइसक्यो त्यसको के अरे प्रक्रिया पनि हामी सुरु गरेका छौँ तपाईँ जस्तो तपाईँ धनुषाको प्रतिनिधित्व गरेको जनप्रतिनिधि अहिले होइन कञ्चनपुरको तपाईँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ सक्नुहुन्न अथवा झापाको सक्नुहुन्छ सक्नुहुन्न सोलुखुम्बुको सक्नुहुन्छ सक्नुहुन्न काठमाडौँको सक्नुहुन्छ सक्नुहुन्न त्यही अथवा बझाङ बाजुराको सक्नुहुन्छ सक्नुहुन्न प्रतिनिधित्व गर्न त्यही सक्नुपर्छ त्यही सक्नु त्यो अभियानमा हुनुहुन्छ तपाईँ त्यही सक्नुपर्छ म भन्छु यो देशको सबभन्दा ठुलो पार्टी कम्युनिस्ट पार्टी आजको दिनमा त्यो कम्युनिस्ट पार्टीले कुनै पनि मधेसको मा मान्छेलाई गएर हुम्ला जुम्लामा आजसम्म पढ्नु गराएको छ गराएको छैन किन नगराएको त गराउनु पर्थ्यो नि त त्यो कम्बी त छ नि त्यसैले यो तपाईँहरू त्यो अभियानमा हामी जो जो दुई सय पचास वर्षमा जुन हुन सकेन त्यो नेपालमा जरुरी छ त्यो नभएसम्म नेपाल, नेपाल बन्दैन यो सुखी नेपाली समृद्ध नेपाल नाराले नेपाल बन्नेवाला छैन त्यसको लागि काम गर्नुपर्छ र सबैको नेपाल बनाउनुपर्छ यो सबै हिमाल घेरा कतिको फराकिलो बनाउन सक्नुहुन्छ घेरा त पुरै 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 घेरा घेरा उपेन्द्र यादव र बाबुराम भट्टराई अहिले जोडिनु भएको छ मन चाहिँ मिल्याएको छ कि छैन थाहा छैन पार्टी त मिलिरहेको देखिन्छ तपाईँहरूको आफै जम्बो छजना हुनुहुन्छ अध्यक्ष मण्डलमा ए कुन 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 पार्टी जम्मा भएर राजपा बनेको छ अहिलेसम्म हेर्दा साह्रै नराम्रो त छैन <laughs> तर तपाईँहरू बिचमै एकता कति छ त्यो आफ्नो प्रश्न छ वैकल्पिक शक्तिको नारा नारामा मात्रै हुने हो कि साँच्चीकै राजेन्द्र महतोज्यू त्यो अभियान र ठुलो फराकिलो दिमाग र फराकिलो दिल लिएर अगाडि बढ्न सक्नुहुन्छ कि म त म त सम्मान्य प्रधानमन्त्री केपी ओलीजीलाई भनेको थिएँ जनताले तपाईँको पार्टीलाई ठुलो बनाइदियो अब दुई तिहाईको नजिक पुर्याइदियो ठुलो भएन तपाईँ दिल चाहिँ ठुलो गर्नुहोस् सम्पूर्ण नेपालीलाई समेट्नुहोस् र नेपाललाई नेपाल बनाइदिनुहोस् सम्पूर्ण नेपालीको नेपाल बनाइदिनुहोस् सम्पूर्ण नेपालीको नेपाल बनाउने अभियान पुरा पुरा गरिदिनुहोस् उहाँ गर्नुहुन्छ ग अहिलेसम्म त गर्नु भएको छैन गर्नु होला कि अब त्यो चाहिँ नभइरहेको अवस्थामा हामी विकल्पको खोजीमा छौँ नेपाली जनता विकल्पको खोजीमा छ र त्यो हामी प्रक्रियामा छौँ हिमाल पहाड तराई मधेसका सबैको चाहिँ एउटा विक वैकल्पिक एउटा लोकतान्त्रिक वैकल्पिक राजनीतिक शक्ति निर्माण गरौँ र नेपाललाई नेपाल बनाऊ त्यो अभियानमा लाग्छु हेरौँ प्रयास न हो म संयोजकज्यू शुभकामना दिन चाहन्छु जुन वैकल्पिक लोकतान्त्रिक शक्ति निर्माणको अभियानमा हुनुहुन्छ धन्यवाद मन फराकिलो दिल फराकिलो दिमाग फराकिलो घेरा फराकिलो बनाएर अगाडि बन्नु होला र त्यो असम्भव पनि छैन यो देशमा धेरै सम्भव हुँदै आएका छन् असम्भव पनि छैन आगामी दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ जनताले बडो नजिकबाट नियालिरहेका छन् यतातिर पक्कै पनि अब तपाईँ मान्छे बाटो हुनुहुन्छ ध्यान जान्छ भन्ने लागेको छ समय सम्वाद यो कुराकानीको लागि धेरै धेरै धन्यवाद छ धन्यवाद